guys, what's up? I'm back again with new video. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ किबोर्डको सर्टकटहरु तपाईले हाम्रो स्क्रिनमा किबोर्ड देख्न सक्नुहुन्छ। किबोर्डको सर्टकट कीहरु चाहिँ कसरी युज गर्ने त्यो पनि स्पेसिफिकली युट्युबको भिडियो प्ले युट्युबमा चाहिँ कसरी युज गर्ने हामीले youtube.com मा चाहिँ किबोर्डको सर्टकटहरु बिना पोइन्टर बिना माउस चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ देखाउन गइरहेको छु। सो त्यसको लागि चाहिँ लेट्स गो फर ब्राउजरमा जाउँ youtube.com जस्तै youtube.com कुनै पनि एउटा युट्युबमा एउटा भिडियो खोलौँ। ओके लेट्स गो फर कुनै एउटा मेरी बसेको नयाँ पार्टमा जाउँ। ओके ओके लेट्स स्टार्ट नाउ। जस्तै अहिले यो भिडियो पज मोडमा छ हैन। प्ले एन्ड पजको लागि चाहिँ लेट्स स्टार्ट फ्रम प्ले एन्ड पजको लागि चाहिँ तपाईले हामीले स्पेस नर्मली स्पेस बार युज गर्न सकिन्छ। जस्तै यो स्पेस मैले कुनैमा प्रेस गरे नि हाइलाइट हुन्छ। जस्तै यो स्पेस युज गर्यो अहिले यो प्ले भयो फेरि स्पेस युज गर्यो पज भयो। प्लस प्ले एन्ड पजको लागि चाहिँ अर्को पनि अझ एउटा की छ त्यो चाहिँ के युज गर्दाखेरि चाहिँ प्ले एन्ड पज हुन्छ। एड स्किप गरौँ अनि त्यसपछि के को छेउमा एल र जे छ। जस्तै एल युज गर्दाखेरि चाहिँ तपाईले एल युज गर्नुभयो भने चाहिँ एल ले 10 सेकेन्ड फास्ट फरवर्ड गर्छ तपाई हेर्न सक्नुहुन्छ। जस्तै अहिले 825 मा छ 826 मा यसलाई म पज गर्छु त्यसपछि 828 मा छ। अब जस्तै एल प्रेस गरे नि यो यसले 10 सेकेन्ड चाहिँ फास्ट फरवर्ड गर्छ। अनि फेरि हामीले जे प्रेस गर्यो भने चाहिँ 10 सेकेन्ड चाहिँ रिवाइन्ड गर्छ। यो एल र जे को चाहिँ थियो के ले प्ले एन्ड पज गर्यो भने एल ले 10 सेकेन्ड जे ले 10 सेकेन्ड रिवाइन्ड गर्यो। अनि यो अर्को चाहिँ हामीलाई जस्ट 10 सेकेन्ड चाहिएन अब म 5 सेकेन्ड मात्रै रिवाइन्ड र अथवा फरवर्ड गर्छु भने पनि सकिन्छ। जस्तै 5 सेकेन्ड लागि चाहिँ लेफ्ट सरी 5 सेकेन्ड को लागि चाहिँ यो राइट 5 सेकेन्ड फास्ट फरवर्ड को लागि चाहिँ राइट एरो अनि 5 सेकेन्ड ब्याकवर्ड को लागि अथवा रिवाइन्ड को लागि चाहिँ लेफ्ट एरो। एरोको अर्को अप एरो र डाउन एरोको पनि काम छ। अप एरोको काम चाहिँ भोल्युम अप डाउन। जस्तै भोल्युम अप गर्ने यसले 5% ले भोल्युम अप गर्छ अनि तपाईले डाउन प्रेस गर्नु भने चाहिँ 5 सेकेन्ड ले भोल्युम डाउन गर्छ। यु क्यान सी 5 सेकेन्ड ले चाहिँ अप डाउन गर्छ यसले चाहिँ 5 सेकेन्डमा बढ्छ 5 सेकेन्डमा घट्छ। र अर्को चाहिँ हाम्रो 0 देखि 9 सम्म। जस्तै 0 ले चाहिँ तपाईले भिडियोको चाहिँ टोटली 0% मा लान्छ। भिडियोको टाइमिङ चाहिँ 0% मा लान्छ। जस्तै 0 प्रेस गर्यो 0 मा 0% मा लान्छ। अनि 1 प्रेस गर्यो भने चाहिँ यो टोटल भिडियोको चाहिँ तपाईको 10% चाहिँ फास्ट फरवर्ड हुन्छ। 2 प्रेस गर्यो 20%, 9 प्रेस गरौँ यु क्यान सी 90% मा अब भिडियो सकिन 10% मात्र बाँकी छ। अनि फेरि ब्याक टु 70% मा जाने 70% मा जान सकिन्छ 60%। यसरी चाहिँ टोटल भिडियोको चाहिँ पर्सेन्टेज चाहिँ हामीले चाहिँ फास्ट फरवर्ड अथवा ब्याकवर्ड गर्न सकिन्छ। अनि अर्को की छ शिफ्ट सँग चाहिँ पी अथवा शिफ्ट सँग पी गर्यो भने चाहिँ यसले चाहिँ प्रिभियस भिडियोज मा जान्छ। तर प्रिभियस भिडियोज अहिले खासै हामीले यहाँ काम गर्दैन। प्रिभियस भिडियो चाहिँ कतिखेर काम गर्छ भने जस्तै हामीले प्लेलिस्टहरु कुनै प्लेलिस्टहरुबाट चाहिँ कुनै भिडियोहरु हेरिरहेको छौं अनि हामीलाई चाहिँ अब यो लास्ट भिडियोमा प्रिभियस भिडियोमा चाहिँ केही छुट्यो अथवा प्रिभियस भिडियोमा फेरि जानु मन लाग्यो भने शिफ्ट र पी गर्यो भने चाहिँ प्रिभियस भिडियोमा जान्छ। तर अहिले चाहिँ हामीसँग यहाँ प्लेलिस्ट छैन। प्लेलिस्ट नभएर चाहिँ शिफ्ट र पी ले चाहिँ काम गर्छ। तर नेक्स्ट भिडियोमा चाहिँ हामी जान सकिन्छ किन हामीसँग अप नेक्स्ट छ हैन। यु क्यान सी यहाँ अप नेक्स्ट छ। अप नेक्स्टमा चाहिँ नेक्स्ट भिडियोमा जानलाई चाहिँ जस्तै शिफ्ट सँग एन प्रेस गर्यो भने चाहिँ नेक्स्ट भिडियोमा जान्छ। अब हेरौँ अहिले फेरि यो टाइटलको भिडियो आछ। अब फेरि यो टाइटलको भिडियोमा जानु पर्यो भने चाहिँ फेरि शिफ्ट सँग एन नेक्स्ट भिडियोमा जान्छ। यु क्यान सी नेक्स्ट भिडियोमा गयो। फेरि शिफ्ट सँग एन गरौँ फेरि नेक्स्ट भिडियोमा जान्छ। अब अरूबाट भने चाहिँ जस्तै अब फुल स्क्रिन कसरी गर्ने अरु कीहरु अनि त्यसपछि थिएटर मोड त्यसपछि मिनी प्लेयरहरु कसरी युज गर्ने भन्छ चाहिँ हामीले गर्न सकिन्छ। जस्तै अब फुल स्क्रिन लागि चाहिँ एफ प्रेस गर्यो नि फुल स्क्रिनमा जान्छ। यु क्यान सी
फुल स्क्रिनमा नर्मल्ली हामीले चाहिँ यहाँनिर यसमा प्रेस गरेर फुल गर्ने गर्छौँ भने चाहिँ तपाईँले एफ प्रेस गर्नु भने फुल स्क्रिन, फेरि एफए प्रेस गर्नु भने फेरि नर्मल स्क्रिनमा जान्छ यो। अनि अर्को छ मिनी प्लेयर। मिनी प्लेयर भनेको चाहिँ ओके आई प्रेस गऱ्यो भने मिनी प्लेयरमा हुन्छ। जस्तै आई प्रेस गरौँ, यो मिनी प्लेयर हो। मिनी प्लेयर भने चाहिँ यसरी साइडमा यो युट्युबको भिडियो आएर बस्छ। तपाईँले यो युट्युबको भिडियो चाहिँ यहाँ प्ले हुँदै रहँदा अथवा यसको म्युजिकहरू सुनिरहँदा अथवा यो भिडियो यहाँ प्ले भइरहँदा चाहिँ तपाईँले चाहिँ ब्याकग्राउन्डमा चाहिँ अरू नयाँ भिडियोहरू खोज्ने अनि अरू नयाँ भिडियोहरू चाहिँ आफूलाई रेडी गरेर राख्न सक्नुहुन्छ। कुनै पनि नयाँ भिडियोहरू तपाईँलाई चाहियो भने यसले चाहिँ गर्न सकिन्छ, जसले गर्दा चाहिँ तपाईँ यो भिडियोमा चाहिँ डिस्टर्बेन्स आउँदैन। तर यदि तपाईँले चाहिँ यो नर्मल स्क्रिनमा चाहिँ नयाँ भिडियो खोज्नु पऱ्यो भने चाहिँ तपाईँको यो भिडियो नै जान्छ, फेरि अटोमेटिक यो अब ब्राउजरै चेन्ज हुन्छ तपाईँको, फेरि नयाँ फेरि त्यसमा ब्याक गरेर फेरि त्यहीँ गएर हेर्नुपर्ने हुन्छ। सो मिनी प्लेयरको काम चाहिँ त्यो हो नर्मली आई। अनि अर्को चाहिँ थिएटर। तपाईँले टी प्रेस गर्नु भने थिएटर मोडमा जान्छ। नर्मली यो चाहिँ ठुलो टिभीहरूमा आजकल यो स्मार्ट टिभीहरूमा चाहिँ काम गर्छ। थिएटर मुडीमा चाहिँ मुभी मोडमा लगाएर हेर्न चाहिँ एकदम मजा आउँछ, रमाइलो हुन्छ। फेरि टी नै प्रेस गर्नु भने नर्मलमा जान्छ। अनि अर्को छ जस्तै यसको लागि चाहिँ कुनै एउटा पार्टमा जानुपर्ने हुन्छ। सरी कुनै एउटा एचडी भिडियो गरौँ, यो भिडियो त्यति क्लियर आएन। यो आजकल यो एड पनि एकदम धेरै आउँछ युट्युबमा। यो भिडियो पनि एचडीमा रहन्छ। सो नेक्स्ट गो ओके। यो भिडियोलाई चाहिँ कुनै एउटा स्पेसिफिक जस्तै अब यो भिडियोलाई पज गरौँ। अब यसको चाहिँ कुनै एउटा स्पेसिफिक एक्सप्रेसन चाहिँ तपाईँलाई स्क्रिनसट गर्न मन लाग्यो। जस्तै अब अहिले निहुरेको छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ कोमा बटम युज गर्ने भने चाहिँ यसले चाहिँ तपाईँको रिवाइन्डमा चाहिँ स्लो मोसनमा रिवाइन्ड गर्छ। तपाईँले हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै यो अप माथि माथि आइरहेको छ यसको कुनै पनि यसरी। अनि तपाईँले चाहिँ फेरि यो डट अथवा यो फुल स्टप डट बटम युज गर्नुभयो भने चाहिँ डट की युज गर्नुभयो भने चाहिँ यसले चाहिँ फेरि तपाईँको स्लो मोसनमा चाहिँ फरवर्ड गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ। जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ कुनै पनि एउटा फ्रेमको चाहिँ स्क्रिनसट पर्फेक्ट स्क्रिनसटको लागि चाहिँ लिनु पऱ्यो भने चाहिँ यसले काम गर्छ। यु क्यान सी द्याट। अनि अर्को छ सिफ्टसँग ग्रेटर देन र लेसर देन। यो सिफ्टसँग ग्रेटर देन र लेसर देनले चाहिँ के काम गर्छ भने जस्तै हामीले चाहिँ कुनै पनि भिडियोहरू चाहिँ नर्मल्ली यहाँ सेटिङमा गएर अनि प्लेब्याक स्पिडमा चाहिँ जस्तै यसलाई चाहिँ अलिकति स्पिडमा हेर्नु पऱ्यो अथवा अलिकति फास्ट मोसनमा हेर्नु पऱ्यो अथवा अलिकति स्लो मोसन युज गर्न हेर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यहाँनिर क्लिक गर्छौँ भने तपाईँले त्यसको लागि चाहिँ यो सेटिङमा गएर त्यसपछि यहाँनिर गएर यो झन्झट गरिरहनु पर्दैन। त्यसको लागि चाहिँ जस्तै सिफ्टसँग चाहिँ तपाईँ सिफ्ट जस्तो कुनै एउटा भिडियो प्ले गरेर राखौँ अनि सिफ्टसँग चाहिँ तपाईँले चाहिँ जस्तै लेसर देन प्रेस गर्नु भने यसले चाहिँ स्लो मोसनमा भिडियो प्ले गर्छ। हामीले हेर्न सक्छौँ भिडियो स्लो मोसनमा प्ले भइरहेको छ। अनि फेरि यसलाई एज इट इज नर्मलमा ल्याउनु पऱ्यो भने चाहिँ फेरि सिफ्टसँग ग्रेटर देन 1x भने चाहिँ नर्मल हुन्छ। अनि फेरि अब यसलाई फास्ट मोसनमा प्ले गर्नु पऱ्यो भने चाहिँ फेरि ग्रेटर देन प्रेस गर्दैन, यो चाहिँ फास्ट मोसनमा प्ले हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ भिडियो फास्ट चलिरहेको छ। यसको नर्मल 2x सम्म चाहिँ डबल स्पिडसम्म चाहिँ गर्न सकिन्छ। नर्मल भिडियोको डबल स्पिडसम्म चाहिँ फास्ट गर्न सकिँदो रहेछ। अनि फेरि यो नर्मलमा प्ले गर्नुपर्ने नर्मलमा। अनि अर्को छ यो अघिदेखि मैले यो भिडियो मोडहरू चाहिँ सबै म्युटमा राखेर चाहिँ यो म्युटलाई चाहिँ अनम्युट गर्नु पऱ्यो भने चाहिँ एम अनम्युट हुन्छ, फेरि म्युट गर्नु पऱ्यो भने म्युट फेरि म्युट हुन्छ। अनम्युट म्युट अनम्युट म्युट। सो इजी छ। नर्मल्ली युट्युबमा युज हुने सर्टकट भिडियोहरू चाहिँ सर्टकट कीहरू चाहिँ यही नै हो। अनि अहिले चाहिँ युट्युबको नयाँ बेटा भर्सनमा चाहिँ नयाँ एउटा फङ्सन आएको छ जसले चाहिँ तपाईँले कुनै पनि भिडियोहरू यो भिडियो पछि चाहिँ
यो भिडियो अटोमेटिक अप नेक्स्ट प्ले हुन्छ। तपाईँले अटो प्ले युज गर्नुभएको छ भने, अन गर्नुभएको छ भने। तर होइन म यो भिडियो पछि यो भिडियो प्ले गर्छु भनेर चाहिँ पनि पाउनुहुन्छ। यो चाहिँ अहिले सबैकोमा आइसकेको छैन होला सायद, अहिले मैले बेटा भर्सन युज गरिरहेको छु। त्यसको लागि चाहिँ यो सुन सबैको लागि पब्लिकली रिलिज हुँदैछ। त्यसको लागि चाहिँ एड टु क्यू, जस्तै अब अहिले यो भिडियो प्ले भएर यो भिडियो पछि नर्मल्ली चाहिँ यो अटो प्ले गर्दाखेरि चाहिँ यो भिडियो प्ले हुन्छ। तर यो भिडियो प्ले गर्नु पर्ने चाहिँ यसलाई एड टु क्यू गऱ्यो भने चाहिँ यो फेरि हेर्नुहोस्, अब यो भिडियो पछि यो भिडियोमा आउँछ। अनि फेरि यो भिडियो पछि अर्को कुनै एउटा भिडियो चाहियो तपाईँलाई, यो भिडियो चाहियो भने फेरि एड टु क्यू गऱ्यो, थर्डमा चाहिँ यो भिडियो हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ।